हेलो हेमराज जी हो हजुर सर नमस्कार नमस्कार के छ खबर बिर्सिनु भयो त हामीलाई त पैसा दिने हो समय कहाँ बिर्सिने हो सर कहाँ बिर्सिनु खै त हाम्रो इन्टरभ्यू लिनै आउनुहुन्न आजकल त हेलो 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 के सुनेन हजुर बुझ्नुहोस् न मिलाएर बुझ्नुहोस् यसो हेरौँला नि ए बल्ल सुन्यो हजुर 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 ए हजुर हजुर हुन्छ कहाँ हुनुहुन्छ म कता हुने हो र सर त्यही पुरानो ठाउँमा त हो ल आउनुहोस् ए हुन्छ हुन्छ म आइहालेँ आइहालेँ ल हस् दस मिनटमा आउँछु म हस् हस् ल बल्ल आज मिल्नु है हेलो नेताजी नमस्कार नमस्कार फोन भयो त अब हजुरले भनेपछि नहुने कुरा हुन्छ त एकछिनमा आउँछ आउँदैछु भन्दै थियो यसो दुई चार हजार दिनुहोला अनि के भन्ने त सबै थाहा छ नि तपाईँ चिन्तै मान्नु पर्दैन नि सुन्नुहोस् न नेताजू मलाई बरु अलिकति पैसा चाहिएको थियो पर्सितिर आउनुहोस् न तर सुन्नुहोस् कडा दिनुपर्छ घरिघरि विरोध गरे जस्तो गर्नुहोस् तर छ नि यी देशका मै हो भन्नेलाई कडा दिनुपर्छ है तपाईँले त्यो पत्रकार आए जस्तो पनि छ अहिले राखेँ म पछि फोन गर्छु हजुरलाई है ल ल हजुर नमस्कार नमस्कार ल आउनुहोस् बस्नुहोस् यहीँ बस्नुहोस् है अनि तपाईँ सन्चै हुनुहुन्छ के अरे सुन्नुहोस् हेमराजी अब कस्तो छ भन्ने कुरा होइन अलिकति हतार छ मलाई पनि बाहिर जानुपर्ने छ क्वेसन चाहिँ मेरो तरिकाले सोध्नु पऱ्यो मैले जे जे भन्छु त्यही त्यही सोध्नु पऱ्यो होइन फेरि अब हजुरहरूलाई अब हाम्रो पार्टीले चाहिँ हेर्ने निर्णय गरेको छ हामी हेर्छौँ तपाईँहरूलाई तर क्वेसन हामीले भने चाहिँ सोध्नु पऱ्यो र सबै कुरा मिलाएर राख्नु पऱ्यो हाइलाइट गर्न राख्नु पऱ्यो है बुझ्नुभयो नि सुन्नुहोस् हुन्छ सर अब सुरु है त आदरणीय दर्शकबिन नमस्कार आज पनि हामी उपस्थित भइसकेका छौँ आज हामी तपाईँहरूको प्रिय पात्र युवा राजनीतिक विश्लेषण समाजसेवी मिस्टर ज्याकसँगको कुराकानी तपाईँलाई राख्ने जमर गर्दैछौँ सर हजुरलाई स्वागत छ हजुर सम्पूर्ण यस च्यानल हेरेर बस्नु हुने तमाम दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार साथै तपाईँहरूको लोकप्रिय च्यानलमा केही शब्द राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद सुरुवाती क्वेसन अस्ति भर्खर एउटा अडियो च्यानल लिक भयो त्यसको बारेमा केही भनिदिनुहोस् न तपाईँलाई प्रश्नको लागि धन्यवाद अब अडियो काण्डको कुराकानी गर्नुपर्दाखेरि यो साह्रै नै लज्जास्पद छ एउटा नस्लवादी सोचको चिन्तन भएको मान्छेको अडियो बाहिरको छ यसले फासिस्टवादको एउटा चाहिँ उदय भएको हो कि भन्ने चाहिँ हाम्रो लाग्छ द्वितीयको सरकारलाई ढाल्ने एउटा देशी विदेशीहरूको षड्यन्त्र हो पनि जस्तो लाग्छ हामीलाई यहाँ जातीय विभेद ल्याएर देशमा द्वन्द्व मचाएर देशलाई रुवान्डा बनाउने हो कि भन्ने पनि हाम्रो चाहिँ ठम्मै छ होइन यो भएको हुनाले चाहिँ हामी अडियो बाहिर ल्याउने र ती अडियोको संवादमा भनेको कुराहरूको लागि विशेष खण्डन गर्दै आगामी दिनमा यस्ता मान्छेहरूलाई चाहिँ कारवाही गर्ने पक्षमा छौँ र तपाईँहरूलाई ख्याल गर्नुहोला तपाईँहरू बोल्दै गर्दा व्यक्तिगत हिसाबको कुरा होस् अथवा सामाजिक हिसाबको कुरा होस् आफ्नो मान मर्यादामा रहेर बोल्नु होला नत्र द्वितीयको सरकारले तपाईँलाई छोड्ने छैन तपाईँहरू के तपाईँहरू के हो वास्तवमा तपाईँहरू अभियन्ता हो या के हो यसरी हरकत देखाउँदै गर्दा जनताको आँखामा छारो हाल्दै गर्दा भोलिको दिनमा जनताले तपाईँले चिन्ने कि नचिन्ने प्रश्न यहाँनिर छ जस्तो कि त्यो अडियो काण्ड सुन्दा त्यहाँ जातभातका कुराहरू निस्किरहेछ आजको समाजमा त्यस्ता कुराहरू गर्न मिल्छ अगाडि जोडिनेहाले जातभातको कुरा आएको छ त्यहाँनिर लगभग 26-27 मिनटको अडियो सुन्यो हामीले त्यो अडियोमा एउटा मैले भनि नै सकेँ तपाईँलाई नस्लवाद सोच चिन्तनको मान्छेहरूले चाहिँ भनिएको अवस्था छ यो देशमा
देश नेपाल बन्नको लागि केवल शाह ठकुरीको मात्रै भूमिका छैन, बलभद्र कुँवर, भीमसेन थापा, कालु पाडे जस्ता मान्छेको पनि भूमिका छ। आफूलाई सामाजिक अभियन्ता भन्ने र सोच यस्तै बनाउने हो भने निकट भविष्य उहाँहरूको छोटो छ र उहाँहरूलाई सामाजिक अभियन्ता भन्दा पनि समाजलाई खलल गराउने एउटा पात्रको रूपमा हामीले चिन्न सकिन्छ। त्यही भएर तपाईँ सुध्रिनुहोस्, म यही भन्न चाहन्छु। द्वितीयको तपाईँहरूको सरकार, जुन सरकारले जनताले नालायक सरकार, भ्रमको खेती गर्ने सरकार, भ्रष्टाचारी सरकार भनिसकेका छन् र तपाईँहरू एउटा सरकारमा पुगेको 2 वर्ष पनि भइसक्यो, के आजको दिनसम्म तपाईँहरूले केही नगरिनु बस्नु भएको? के काम गरेन? दोष लाउनु मिल्छ? कसले भन्यो? त्यो जनता होइनन्, देशी विदेशी प्रतिक्रियावादी राजतन्त्रवादी मान्छेहरू हुन्, सिआइएका रका एजेन्टहरू हुन् ती। दैत्यको सरकार आज के गर्ने? जनताको मत जितेर आएर सरकार बनाएर सबैलाई समेटेर चाहिँ काम गरेको अवस्था छ। के भएको छैन? वृद्ध भत्ता बढेको छैन? विकास भएको छैन? काठमाडौँ कस्तो थियो देख्नु भएको थियो? कस्तो भइसक्यो अहिले? के बसेन? तपाईँहरू हेर्नुहोस्, राम्रो कामलाई पनि नदेख्ने, नराम्रो कामलाई मात्रै उचाल्ने। हामीले हिजोको दिनमा भएको कामलाई पनि आज मिलाउँदै गएको छौँ। के कुरा गर्नुहुन्छ तपाईँले? कहाँ काम भएन तपाईँले? के कुरा, के प्रश्न हुँदै हो तपाईँको? हेर्नुहोस्, दुईतिहको सरकारलाई यसरी हेप्न पाउनु न तपाईँहरूले। हामीले जे भन्छौँ त्यो हुन्छ। तपाईँहरूले यसरी हेप्नु भयो भने हामी तपाईँलाई छोड्दैनौँ। हेर्नुहोस्, काम बसेर काम बस्यो, के काम बसेन? मिटिङ बसिरहेको छौँ हामी, देशमा लकडाउन छ, व्यवस्था कसरी गर्ने भनेर हामी सोचिरहेका छौँ, लकडाउन थपिरहेको छौँ हामीले। के गरेको छैनौँ? 2 वर्षभित्रमा कति कामहरू भए, कति ठाउँमा कति आयोजनाहरू बने, कति निर्माणका आयोजनाहरू भइसके, कति ठाउँमा झोलुङ्गे पुलहरू ट्विनहरू चाहिँ हामीले बिस्तारै गरिसक्यौँ। के यो काम होइन यो हाम्रो? के हामीले यो थानकोटबाट कलङ्कीसम्मको बाटो कसले बनायो? दुईतिहको सरकारले बनाएन। दुईतिहको सरकार के कानमा तेल हालेर बसेको छ, प्युरी हालेर बसेको छ? यस्तो कुरा नगर्नुहोस्। हेर्नुहोस्, दुईतिहको सरकारलाई ढाल्ने षड्यन्त्र हो। हेर्नुहोस्, यसमा चाहिँ तपाईँहरू पनि, हामी पनि र जनता पनि सजग हुन आवश्यक छ। अब जनता आजको दिनमा तपाईँहरूको विरुद्धमा छन् नि, यस्तो लकडाउनको बेलामा, कोरोना भाइरसले सन्तास फैलाइरहेको बेलामा तपाईँहरू राजनीतिक किचलो गरेर बसिराख्नु भएको छ, जनताको राहत चाहिँ कहाँ पुग्यो? जनतालाई हाम्रो 80 करोडभन्दा बढी राहत दिइसक्यौँ, राहत बाँडिसक्यौँ हामीले, लकडाउन थपिरहेका छौँ हामी। लकडाउनको बेलामा ठाउँ ठाउँमा गएर चाहिँ सूचना गरिरहेका छौँ हामीले, हामीले भिडियो कन्फरेन्स गरिरहेका छौँ। के गरेका छौँ हामीले? राहत कहाँ पुगेन? कसले भन्यो? जसले भन्छ त्यो झोले हो। मैले भनिसकेँ, देशी विदेशी प्रतिक्रियावादीहरू हुन् ती, ती रहका सिआइएका एजेन्टहरू हुन्, तिनले हाम्रो द्वितीयको सरकारलाई ढाल्ने यो भरपुर प्रयास गरिरहेका छन्। हेर्नुहोस्, तपाईँहरू यसको पछि नलाग्नुहोस्। तपाईँहरू पछि लाग्नुभयो भने न त सरकार रहन्छ, न नेपाल रहन्छ, नेपालको यदि रुवान्डा हुनसक्छ। त्यही भएर हामी तपाईँलाई सजग गर्छौँ। द्वितीयको सरकारले लकडाउनको बेलामा राहत बाँडेको छ, घर घरमा जानुहोस्, सोध्नुहोस् तपाईँहरू के कुरा गर्नुहुन्छ। 80 करोडभन्दा बढी हामीले राहत बाँडिसकेका छौँ। हेपेर हुन्छ तपाईँहरूले? गफ गरेर हुन्छ? ठुल्ठुलो गफ गरेर राहत दिएर राहत के दिएन हामीले? के गरेन हामीले? नेपाल के धनी देश हो? धनी देश हो नेपाल? हेर्नुहोस्, तपाईँका प्रश्नहरू मलाई जहाज लगाइरहेका छन्, प्रश्नमा पनि अलिकति सुधार ल्याउनुहोस्। हेर्नुहोस्, जस्तो सामाजिक अभियन्ता जसले दिनरात नभनेको खाना बाँडिरहेछन्, के खाना बाँड्ने दायित्व तपाईँहरूको होइन? आफ्नो बेचेर बाँडेछन् तिनीहरूले, आफ्नो बेचेछन्? कुन सामाजिक अभियन्ताले आफ्नो घर बारी बेचेर खानु खुवाएको छ आजको दिनमा? देशमा विदेशमा भएका मान्छेहरूलाई चाहिँ फकाएर फसाएर पैसा मागेर आफ्नो लुटतन्त्र गरेर खाना बाँडिरहेछन्। मलाई दिनुहोस्, हाम्रो सरकारलाई जिम्मा दिनुहोस् न यो काम, ल माग्ने काम हामीलाई दिनुहोस् न। हामी देश विदेशबाट जनताहरूको पैसा मागेर हामी पनि काम गरिदिन्छौँ, के हामीले गर्न नसक्ने हो? हेर्नुहोस्, यस्ता काम गर्नेहरूलाई हाम्रो सरकारले चाहिँ ठिक पारेछ। हामीले हाल्यो धेरैलाई, धेरै हामी विरुद्ध लाउनलाई हामीले जेल पनि हालिसकेका छौँ। थाहा छ तपाईँले? सामाजिक अभियन्ता नाम मात्र सामाजिक अभियन्ता भएर भएन, सच्चा देशभक्ति सामाजिक अभियन्ता हुनु पर्यो। राजतन्त्रको राजावादी भएर आजको दिनमा राजा चाहिन्छ भन्दै हिँड्ने देशी विदेशी प्रतिक्रियावादीहरू सामाजिक अभियन्ता हुन सक्दै सक्दैनन्। तपाईँले कसरी हुन्छन्? राहत बाँड्यो, राहत त बाँडिन्छ त, पैसा छ त राहत बाँड्छ, कि आफ्नो पैसा खोल्टीबाट आएको पैसा राहत बाँड्न नसके? त्यही पनि सरकारले सघाइरहेछ, गरिरहेछ, 80 करोडभन्दा बढी बाँडिरहेको छ, मैले भनि नै सकेँ तपाईँलाई। हेर्नुहोस्, जनतालाई चाहिँ एउटा भावनामा बगाएर जनताको आँसुलाई
तपाईँहरूले चाहिँ यसरी खेलौडा नबनाउनुहोस्, भोलिका दिनमा जनताले तपाईँ सराब नै छन्। अब अर्को प्रश्न, भर्खर भाइरल दुईजना सामाजिक अभियन्ताको बारेमा केही भन्नुहुन्छ? उहाँहरूको बारेमा के भन्ने मैले, उहाँहरूको छलङ्ग भयो, उहाँहरू कुनै दिन मिलेर हिँड्नु भएको थियो सामाजिक अभियन्ताको नाममा, अहिले उहाँ झगडा गर्दै हुनुहुन्छ, फोन कल गर्दै हुनुहुन्छ, फोन अडियो रेकर्ड गरेर सार्वजनिक गर्दै हुनुहुन्छ उहाँहरू, उहाँहरूको बारेमा के कुरा गर्नु? उहाँहरू नै यो देशको षड्यन्त्रकारी हुन सक्नुहुन्छ। हेर्नुहोस्, आज दिन म फुलाइदिएको छु, उहाँहरूले यो देशलाई रुवान्डा बनाउन खोज्दै हुनुहुन्छ कि जस्तो हाम्रो पार्टीको ठम्मै छ, दुई तिहारको सरकारको यो ठम्मै हो। हेर्नुहोस् के भन्ने, उहाँहरू सामाजिक अभियन्ता भन्नुभएको छ, झगडा गर्नुभएको छ, तेरो मेरो भन्नुभएको छ, यता भन्नु उता भन्नुभएको छ, सामाजिक मुद्दाहरूमा कुरा गर्नुभएको छ, समाज भड्काउने काम गर्नुभएको छ, उहाँहरूले जाति विभेद ल्याउने काम गर्नुभएको छ, उहाँहरूको बारेमा के बोल्न चाहन्न? उहाँहरू आज सुध्रेर आउनु पऱ्यो, आज दिनमा उहाँले काम गर्ने हो भने सुध्रेर आउनु पऱ्यो। नेपाल जनता त फेरि उहाँहरूको पक्षमा छन् त, जनता सधैँ सत्यको पक्ष हुनुपर्छ, तर जनता अन्धभक्त हुनु भएन। हेर्नुहोस्, दुई तिहारको सरकारलाई साथ दिनुहोस्, अझै पनि साथ दिनुहोस्, हामी तपाईँको इच्छा पुरा गर्छौँ, तपाईँको घर घरमा पाइपलाइन लाउँछौँ, के को पानीको होइन ग्यासको पाइपलाइन, नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ, रेल नेपालमा चलाउँछौँ हामीले भन्दैछौँ। समय एकै दिन हुने काम हो यो, नेपाल एकै दिन बन्छ, तपाईँले विश्वास गर्नुहोस्, पहिला दुई तिहारको सरकारलाई विश्वास गर्नुहोस्, नभड्किनुहोस्, दुई चारजनाले भड्काउँदै तपाईँले नभड्किनुहोस्, यदि भड्किनु भयो भने न नेपाल रहन्छ न दुई तिहारको सरकार रहन्छ, जब दुई तिहारको सरकार रहन्न तब यो देश रुवान्डा बन्छ, यो देश सिरिया बन्छ, यो देशमा जातीय द्वन्द्व हुन्छ, फासिस्टवादको उदय हुन्छ यो देशमा, बुझ्नु होला। जनताहरू तपाईँहरू भावना नबुझ्नुहोस्, भावना तपाईँहरू बग्ने कामै नगर्नुहोस्, तपाईँहरू सत्यको पक्ष न्यायको पक्षमा मात्रै उभिनुहोस्। हेर्नुहोस्, भाषण ठोकेर तपाईँ मेरो हुने भने मैले दिनभरि भाषण ठोकेर तपाईँलाई आफ्नो बनाउँथेँ, तर यथार्थ के हो त्यो बुझ्नुहोस्, त्यही भन्न चाहन्छु। भ्रष्टाचारीलाई कारवाही गर्छु भन्ने नेताको आफ्नै मान्छेले करोडौँ रुपियाँ भ्रष्टाचार गरेको कुरामा तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूले भ्रष्टाचार गर्नुभयो, उहाँहरू कारवाही गर्नुहुन्छ, उहाँहरू जेल जानुहुन्छ, जसले भ्रष्टाचार गर्छ त्यो जेल जान्छ। हाम्रा नेताले भन्नुभएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ कि म भ्रष्टाचार गर्ने र गराउनलाई कानुन गरी छोड्दिनँ भनिराख्नु भएको छ, थुनिराख्नु भएको छ, राजीनामा मागिराख्नु भएको छ, दिइराख्नु भएको छ, सबै भइरहेको छ त, के भएको छैन भन्नुहोस् त? त्यही भएर भ्रष्टाचार गर्नेहरूलाई हामीले छोड्दैनौँ। हेर्नुहोस्, सबै कुरा हामीलाई थाहा नहुन सक्छ, गर्नभन्दा अगाडि त कहाँ थाहा हुन्छ त भन्नुहोस् न, गरे पछाडि थाहा हुन्छ, र हामीले कारवाही पनि गरेका छौँ, तपाईँले देख्नु न, यो कुरा त देख्न पऱ्यो नि तपाईँहरूले, तपाईँले कारवाही गरेको नदेख्ने, हिजोका दिनमा भएको भ्रष्टाचारलाई आज हामीले गरेको भन्ने, अनि यस्ता कुराहरू अनैतिक कुराहरू नगर्नुहोस् न हामीसँग, पत्रकार भनेर पनि अलिकति सबै भाषामा बोल्न सिक्नुहोस् है, प्रश्न राम्रोसँग सोध्नुहोस्, नत्र भने दुई तिहारको सरकारले के गर्छ थाहै छ। अब भन्नुहोस्, नेपालको अर्थतन्त्र कसरी बलियो होला अनि यसको भविष्य चाहिँ के होला? अब अर्थतन्त्रको कुरा गर्नुभयो, नेपालको अर्थतन्त्र अब कसरी बलियो होला भन्ने कुरामा चाहिँ यसमा अलिकति सोच्नै पर्छ होइन। नेपालमा अब हामी कृषि योग्य देश नेपाल, हामीले कृषिका योजना परियोजनाहरू अगाडि बढाउनु पऱ्यो। हेर्नुहोस्, अब अर्थतन्त्रलाई कसरी उठाउने भन्ने प्रश्न तपाईँले नगरे पनि म थाहा छ यसलाई, जस्तो अब हामीले के गर्छौँ, अब हामीले हिजोका दिनमा जबाट कर उठाउनु थियो नि, एन्सेल भाट भट्यो नि, कन्स्ट्रक्सन विभिन्न कन्स्ट्रक्सन कम्पनीहरू जो जोबाट पैसा लिन थियो करोड अरबहरू, हामी उहाँहरूबाट उठाउँछौँ, र त्यो बजेटलाई फ्रिज हुन दिन्नौँ हामी, फेरि कृषिमा क्रान्ति ल्याउँछौँ। यसरी हामीले नेपालको एउटा अर्थतन्त्रलाई बलियो बनाउने एउटा आधारभूत आवश्यकताहरूलाई हामी म्यानेज गर्दैछौँ यति बेलाको अवस्थामा। तपाईँहरू ढुक्काउनुहोस्, हुन्छ केही हुँदैन, केही समय हामी धैर्य गरौँ, मात्र यति भन्न चाहन्छु। अब अरू देशका प्रधानमन्त्री नेताहरू खुलेआम हिँड्छन्, बजारमा हिँड्छन्, जहाँ पनि हिँडिरहेका हुन्छन्, तर हाम्रो देशका नेताहरू सक्दैनन् नि, किन सधैँ भिआइपी भिभिआइपीहरूको सहयोग चाहिने, सुरक्षा चाहिने, कमजोरी के हो तपाईँहरूको? अब यो प्रश्न अब सोध्नुभन्दा अगाडि तपाईँले सोच्नु पर्थ्यो कि, अरू देशका नागरिकहरू शिक्षित छन्, बुझ्छन्, हेर्नुहोस् नेपालको नागरिक बुझ्दैनन्, किन हिँड्न सकिँदैन? नेपाल एउटा यस्तो देश हो जहाँ दिउँसी हत्या हुन्छ, दिउँसी बलात्कार हुन्छ,
दिउँसो जघन्य अपराधहरू हुन्छन्, दिउँसो चोरी हुन्छन्, दिउँसो डकैती हुन्छन्। यस्तो देशमा हामी नेताहरू कसरी एक्लै हिँड्न सक्छौँ? हाम्रो पनि हाम्रो ज्यानको माया लाग्छ, हाम्रो पनि परिवार छन्, बालबच्चा छन्, हामीले पनि बाँच्न पाउने अधिकार छ। अब हेर्नुहोस्, विदेशमा मान्छेहरू शिक्षित छन्, नेपालमा छैनन्। नेपालमा भेडा छन् मान्छेहरू, भेडै भएर हिँडिरहेका छन्। अब कसरी हुन्छ हेर्नुहोस् त, कसरी हिँड्ने? हामी चप्पल लगाएर साइकलमा कसरी हिँड्ने? हामीलाई गार्ड नभइकन, हामीलाई सेक्युरिटी भिभिआइपी नभइकन हामी हिँड्न सक्ने अवस्थाै छैन। जबसम्म नेपाली जनताहरूले शिक्षाको एउटा चाहिँ मूलभूत आवश्यकता शिक्षालाई चाहिँ बुझ्दैनन्, तबसम्म हामी यसरी हिँड्न सक्दैनौँ। हेर्नुहोस्, हामी हाम्रो पक्षबाट भरपूर मेहनत गरिरहेका छौँ र जबसम्म नेपालमा भ्रष्टाचार मुक्त समाज बनाइँदैन, तबसम्म हामी सुरक्षामै हिँड्छौँ। किनकि हामीलाई त समाजसँगै भन्छ, हामीलाई त मानवसँगै भन्छ, हामीलाई पीडसँगै भन्छ। अब अन्तिममा म के भन्छु भन्दा, यो कुरामा जोड्नु पर्दाखेरि हामी कुनै दिन हिँड्छौँ, यो देशलाई साँच्चै नै स्विजरल्यान्ड बनाउँछौँ, यही भन्न चाहन्छु। एकछिन रोक्नुहोस् त, कस्तो कडा प्रश्न गर्नुभएको, कति हमी हमी भयो, मिलाउँदा मिलाउँदा यस्तो प्रश्न गर्नु, तपाईँलाई अघि बढ्नु मन छ कि छैन? सही छैन भन, अनि यस्तो कुरा गर्नु, हेर्नुहोस् अघि बढ्नु मन छ भने यस्ता प्रश्न नगर्नुहोस्। भएन है, अब सजिलो प्रश्न, अब टुकाइदिनुहोस् हौ, फेरि थाहा छ नि, बुझ्नु टुकाइदिनुहोस् है। कस्तो प्रश्न, गाह्रो पसिनै आइसक्यो, के भन्नु के भन्नु, थाहा भएन, ल भन्दै गर्नुहोस्। हुन्छ, ठिक छ, मिलाएर राखौँला नि सर, के छ र अन्त्यमा के भन्न चाहनुहुन्छ? र अन्त्यमा म के भन्न चाहन्छु भने, समस्त नेपालवासीहरू, समस्त हाम्रा कार्यकर्ताहरू, तपाईँहरूलाई म मेरो फेरि पनि नमस्कार छ। तपाईँहरू हाम्रो भगवान् हो, भगवान्ले हामीलाई पके पनि आश्रय दिनुहुन्छ। हामी द्वितीयको सरकार ढल्न चाहन्नौँ, तपाईँहरूकै माया ममताले हामी अगाडि बढ्न चाहन्छौँ। हामीले सबैलाई चाहिँ यो कुरामा चेतना दिएका छौँ कि हामी भ्रष्टाचार मुक्त समाज हुनुपर्छ, देश हुनुपर्छ, कसैले भ्रष्टाचार गर्न मिल्दैन, गर्नेलाई हामी छोड्दैनौँ भनेर सबैलाई एउटा चेतना दिइसकेको अवस्था छ। त्यो भएर तपाईँहरू हामीलाई साथ दिँदै जानुहोला, हामीले विकासका काम सबै गर्छौँ, हामीले खान नपाएका भोकालाई पेट भर्ने काम गर्छौँ, सम्पूर्ण ठाउँमा विकासलाई टेवा दिँदै, विकासलाई अगाडि बढाउँदै हामी अगाडि बढ्ने प्रयास गर्छौँ। र यसरी तपाईँले हामीलाई साथ दिँदै जानुभयो भने निकट भविष्यमा हामी नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ। धन्यवाद।